हेलो साथीहरु, आजको सिडियोमा तपाईहरुलाई म भन्छु कि तपाईले आफ्नो मोबाइललाई कसरी सेफ या सिक्योर गर्न सक्नुहुन्छ र या भनौं तपाईले आफ्नो मोबाइललाई भाइरसबाट कसरी बचाउन सक्नुहुन्छ भनेर। किन बचाउनु पर्छ भने गए वर्षको रिपोर्ट अनुसार हैन एक वर्षमा 2,50,000 भन्दा बढी नयाँ भाइरसहरु क्रिएट भएको थिए। 30 लाख भन्दा बढी मोबाइलहरु इफेक्ट भएको थिए। यति हुँदाहुँदै पनि हैन 83% मानिसहरुले आफ्नो मोबाइललाई कसरी सेफ गर्ने या सिक्योर गर्नेको बारेमा सोचेनन्। आजको सिडियोमा तपाईहरुलाई म यसैको बारेमा भन्छु कि तपाईले आफ्नो मोबाइललाई कसरी बारेमा तपाईहरुलाई माझ जानकारी दिनेछु। यो जान्नको लागि तपाईले भिडियो सुरुदेखि लास्टसम्म हेर्नुपर्ने छ। नमस्कार साथीहरु, मेरो नाम हो विनोद। तपाईले हेरेर हुनुहुन्छ टेकअप नेपाल युट्युब च्यानल। तपाईले हैन भाइरसबाट मोबाइल बचाउनको लागि तपाईले पूरी तरिकाले त मोबाइललाई भाइरसबाट बचाउन सक्नुहुन्न, तर तपाईले केही हदसम्म चाहिँ बचाउन सक्नुहुन्छ मोबाइललाई भाइरसबाट। म तपाईलाई केही हैन बेसिक कुराहरु भन्छु। तपाईले यी बेसिक कुराहरुलाई अपनाउनु भयो भने यी कुराहरु तपाईले लागू गर्नु तपाईको मोबाइलमा तपाईले केही हदसम्म तपाईले आफ्नो मोबाइललाई भाइरसबाट बचाउन सक्नुहुन्छ। सबैभन्दा पहिलो टिप्स भनेको सबैभन्दा पहिलो कुरा भनेको तपाईले आफ्नो मोबाइललाई एनी टाइम लक गरेर राख्नुहोस्। चाहे तपाईले प्याटर्न लक होस्, चाहे फिंगरप्रिन्ट होस्, चाहे पासवर्ड होस्, तपाईले कुनै न कुनै एउटा लक चाहिँ गरेर एनी टाइम राख्नुहोस्। तपाईको अब के सोच्नुहुन्छ तपाईले अब मोबाइलमा केही त छैन किन लक गर्नुपर्छ भनेर। तपाईले के हुन्छ भने 1 मिनेटको लागि तपाईको कुनै व्यक्तिले या कुनै साथीले तपाईको मोबाइल लिएर कुनै पनि हैन अननोन एप्लिकेसन इन्स्टल गरिदियो भने या त्यो एप्लिकेसनमा कति खालको अब हैन एडभर्टाइजिङ हुन्छ, त्यसमा कति भाइरस हुन सक्छ। त्यो इन्स्टल भइदिएको छ भने अब के हुन्छ त्यो एप्लिकेसनले के सम्म गर्न सक्छ भने तपाईको त्यहाँ डाटाहरु एक्सेस गरेर हैन लिकेज गर्न सक्छ र तपाईको कलहरु हैन जुन फोन कलहरु गर्नु छ त्यो पनि तपाईको माइक्रोफोन इनेबल गरेर त्यो पनि रेकर्ड गर्न सक्छ। र त्यति हुँदा तपाईको जुन फोटो छ तपाईको फोटो पनि खिच्न सक्छ, जुन फ्रन्ट क्यामेराबाट हैन क्याप्चर पनि गर्न सक्छ। तपाईको मोबाइललाई किन रिमोट कन्ट्रोलले यसरी एक्सेस गर्छ क्या त्यसले, त्यो एप्लिकेसन त्यस्तो हुन सक्छ। त्यसैले तपाईले आफ्नो मोबाइललाई एनी टाइम लक गरेर राख्नु भने राम्रो हुन्छ। दोस्रो भनेको तपाईले कुनै पनि एप्लिकेसन हैन तपाईले अननोन वेबसाइटबाट तपाईले डाउनलोड गर्नुहुन्छ भने राम्रोसँग पहिले त्यसलाई त्यो वेबसाइटलाई राम्रोसँगले चेक गर्नुहोस् कि त्यो वेबसाइटबाट तपाईले कुनै खालको एप्लिकेसन डाउनलोड गर्दाखेरि कुनै खालको भाइरस त आउँदैन भनेर या कुनै खालको भाइरस त छैन भनेर राम्रोसँगले बुझेर मात्रै डाउनलोड गर्नुहोस्। म त के भन्छु भने तपाईले कुनै पनि एप्लिकेसन बस तपाईले प्ले स्टोरबाट डाउनलोड गर्नुहोस् भनेर म सजेस्ट गर्छु तपाईहरुलाई। र तेस्रो भनेको तपाईले तपाईको मोबाइलमा एउटा अननोन सोर्सेस गरेर अप्सन हुन्छ। त्यो भनेको चाहिँ तपाईले कुनै पनि एप्लिकेसन हैन डाउनलोड गरेर इन्स्टल गर्नुहुन्छ भने त्यसमा तपाईले परमिसन माग्छ कि तपाईले यो एप्लिकेसनलाई इन्स्टल गर्न चाहनुहुँदैछ या छैन भनेर। त्यसलाई तपाईले एनी टाइम हैन अफ गरेर राख्नुहोस्। त्यो के हुन्छ भने तपाईको कहिलेकाहीँ के हुन्छ भने मोबाइलमा अटोमेटिक पनि हैन कुनै पनि सफ्टवेयर इन्स्टल हुन थाल्छ तपाईको एप्लिकेसनहरु त्यो अफ छ भने तपाईको मोबाइलमा त्यो अटोमेटिक इन्स्टल हुँदैन। र चौथो भनेको तपाईको जुन अटो कनेक्ट हुन्छ वाइफाई हैन त्यो पनि तपाईले एनी टाइम बन्द गरेर राख्नुहोस्। त्यो के हुन्छ भने तपाईले घरबाट बाहिर जानु भने कुनै पब्लिक वाइफाई या कुनै पनि मान्छेको ओपन वाइफाई तपाईको कनेक्ट भयो भने त्यसमा हैन के हुन्छ भने त्यो वाइफाईबाट तपाईको जति डाटाहरु छ या इन्फर्मेसनहरु छ त्यो लिकेज हुन सक्छ या त्यसबाट भाइरसहरु पनि आउन सक्छ तपाईको मोबाइलमा हैन। त्यही कारणले तपाईले जुन वाइफाई अटो कनेक्टेड हुन्छ त्यसलाई एनी टाइम अफ गरेर राख्नुहोस्। ल लास्टमा भनेको तपाईले कुनै पनि एउटा एन्टिभाइरस सफ्टवेयर या एप्लिकेसन तपाईले युज गर्नुहोस्, चाहे पेड होस् चाहे फ्री होस्। तपाईले कुनै पनि एउटा हैन तपाईले एन्टिभाइरस सफ्टवेयर युज गर्नु भने त्यसले धेरै सम्म तपाईको मोबाइललाई सेफ गर्छ। आशा गर्छु तपाईलाई हैन यो भिडियो मन पर्यो भनेर। भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक गरिदिनुस् होला र भिडियोलाई शेयर गरिदिनु होला ताकि अरु पनि साथीहरुले आफ्नो मोबाइललाई भाइरसबाट बचाउन सकुन्। र केही सल्लाह सुझाव दिनुस् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। र तपाईले अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन तलको रेड कलरको बटनमा थिचेर सब्स्क्राइब गर्न सक्नुहुन्छ र बेल आइकनलाई प्रेस गर्न नबिर्सनु होला ताकि मैले कुनै पनि भिडियो अपलोड गरे भने सबैभन्दा तपाईको मोबाइलमा आउँछ र सबैभन्दा तपाईले हेर्न सक्नुहुन्छ। थ्यांक्स फर वाचिङ, टेक केयर, गुड बाई।